राष्ट्रिय परीक्षा बोर्डले कक्षा बाह्रका विद्यार्थी भाइ बहिनीहरूको लागि एकदमै इम्पोर्टेन्ट युजफुल एकदमै न्यू अपडेट लिएर आएको छ। यो कक्षा बाह्रका विद्यार्थी भाइ बहिनीहरूको लागि खुसीको खबर रहेको छ है। यदि तपाईँ पनि जान्न चाहनुहुन्छ कि के अपडेट रहेको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा न्यू हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिन पनि नभुल्नुहोस्, किनभने यस्तै किसिमको एकदमै युजफुल इम्पोर्टेन्ट अपडेटहरू आगामी दिनमा तपाईँलाई हाम्रो च्यानलबाट प्रोभाइड हुने नै छ है। अब अपडेट के को बारेमा छ भन्नुहुन्छ भने लेटर ग्रेडिङ निर्देशिका 2078 भएको संशोधन सम्बन्धी सूचना भनेर भनेको छ होइन। कस्तो हुन्थ्यो भने तपाईँको अब भनौँ न कक्षा बाह्रको इक्जाममा चाहिँ तपाईँले परीक्षामा चाहिँ दुईभन्दा बढी सब्जेक्टमा तपाईँले एनजी ल्याउनुभयो होइन, एनजी आयो भने चाहिँ तपाईँले अर्को वर्ष चाहिँ के हुने त तपाईँको सम्पूर्ण सब्जेक्टको इक्जाम दिनुपर्ने कन्डिसनहरू हुन्थ्यो होइन। अब त्यसलाई चाहिँ के भनेको छ भने त्यसलाई चाहिँ संशोधन गरेर के भनेको छ भने नियमित वा ग्रेड वृद्धि परीक्षामा तोकिएको ग्रेड प्राप्त गर्न नसकेका परीक्षार्थीले जुन विषयमा तोकिएको ग्रेड प्राप्त गर्न नसकेको हो सही विषयमा मात्र 3 वर्षसम्म वार्षिक परीक्षामा सहभागी हुन पाउनेछ भनेर भनेको छ। अब जति पनि तपाईँको सब्जेक्टहरूमा एनजी आए तापनि तपाईँले 3 वर्षभित्रमा तपाईँले त्यो सब्जेक्टहरूकै त्यही सब्जेक्टकै मात्रै सबै सब्जेक्टको इक्जाम दिनु पर्दैन है, बट तपाईँको 3 वर्षको ड्युरेसन हुन्छ, त्यतिसम्म चाहिँ तपाईँले इक्जाम दिइसक्नुपर्ने हुन्छ, पास गरिसक्नुपर्ने हुन्छ है। सो ओभरअल यही नै कुरा गर्थ्यो आजको भिडियोमा। आई होप तपाईँलाई भिडियो एकदमै युजफुल भएको छ होला। युजफुल भएको छ भने भिडियो लाइक एन्ड सेयर गरिदिनु नभुल्नुहोस्। आजलाई पनि गरेँ सिनेस भिडियो क्लिप लभ इज सपोर्टिङ, थ्याङ्क यू भेरी मच।